आउनुहोस् आज पहिले केही भएको घटना कसरी अङ्ग्रेजीमा बताउने यो सिकौँ म सानो छदाको डरलाग्दो घटनाको बारेमा सुनाउँदै तपाईँहरूलाई म छु। ल सुरु गरौँ वाट आर यु स्कमी केसँग डराउँछौ वाट आर यु अफ वाट आर यु स्कलाई वाट आर यु अफ्रेड अफ पनि भन्न मिल्छ है तिमी कुन कुरादेखि डराउँछौ वाट आर यु अफ्रेड अफ? यु गेट केयर फर नो रिजन तिमी त कारण बिना तर्सिन्छौ यु गेट केयर फर नो रिजन होइन केही कारण त छ हौ मलाई तर्साउने त्यसरी भन्न द थो सोचले मलाई तर्साउँछ भन्नाले थट फाइज मी कुन सोचले त विच थट फाइज यु कुन सोचले तिमीलाई डरसाउँछ विच thought टेरिफाइज you ल अब पहिले नै गाटेको कुरा भन्न जानौ धेरै पहिलेको कुरा हो यस्तो भन्न It was a long time ago It was a long time ago धेरै पुरानो कुरा हो म सानै थिएँ त्यो बेला त्यसरी भन्न आई वाज यङ देन म त्यस बेला सानै थिएँ आई वाज यङ देन ए धेरै जस्तो डरलाग्दो कुराहरू त राति नै घट्छन् मलाई पनि यो राति नै भएको चिज हो म त्यो बेला मम्मीसँग सुतिरहेको थिएँ म भन्छु एट नाइट I was sleeping with my mother. राति म मेरो आमासँग सुती रहेको थिए। At night I was sleeping with my mother. अचानक एउटा ठुलो आवाज सुने मैले। I heard a loud noise. मैले ठुलो आवाज सुने। I heard a loud noise. अब यस्तरी राति राति ठुलो आवाज सुन्दा डर लाग्छ नि आई वाज भेरी स्कर्ड म धेरै डराएँ आई वाज भेरी स्कर्ड पहिले त मैले मेरो आँखा चिम्लिएँ डर लाग्दा हामी आफै आँख चिम्छौ नि त्यस्तै नै भएको थियो एट फर्स्ट आई क्लोज माई आइज एट फर्स्ट आई क्लोज मई आईजी बिस् आंखा खोले वेन आई स्लोली ओपन माई आईज एंड लुक् एट द विंडी बिस्तार मेरा आँखा खोले रि बिस्तारे मैं मेरा आँखा खोले बाहर झाल में हरें वेन आई स्लोली ओपन्ड माई आइज एन्ड लुप्ड एट द विन्ड झ्यालमा मैले जे देखेँ त साह्रै डरलाग्दो चिज थियो मैले देखेँ कि दुई आँखाले मलाई घुरिरहेका थिए आई ओन्ली स टू आइज द्याट वु स्टेयरिङ एट मी स्टेयरिङ भनेको एकरो लगाएर हेर्नु I आई ओन्ली स टू आइज द्याट वर स्टेयरिङ एट मी यसपछि के भयो त त्यहाँ जानु अघि यदि तपाईँहरूले यस च्यानल हाम्रो इङ्ग्लिस गुरुलाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला अहिले सब्सक्राइब गरिदिइहाल्नुहोला बिस स्योर टु सब्सक्राइब टु दिस च्यानल हाम्रो इङ्ग्लिस गुरु फर डेली इङ्ग्लिस भिडियोज ल अगाडि बढौँ त्यसपछि के भयो भनेर जानौँ त्यो देख्ने बित्तिकै म डराएर आँ चिम्लिहाले अब दुईवटा त्यस्तो रातको समयमा आँखा देखेको छु डर लाग्छ नि फेरि डरले आँखा चिम्लिन्छ नि एन एज आई स्याट आई खियर ए सुन एज आई स्याट आई खोज माई आइस इन फियर एकैछिन आँखा बन्द गरियो अब फेरि हेरौँ हेरौँ जस्तो लाग्छ नि त्यो चिजलाई Later

त्यो रात सम्झिँदा मलाई अहिले पनि डर लागेर आउँछ आई स्टिल फिल स्केयर वेन आई थिङ्क अफ द्याट नाइट अब त्यस्तो केही घटना घटेपछि त आफ्नो परिवारलाई भन्नु जरुरी नै हुन्छ त्यसैले मैले भोलिपल्ट सबैजनालाई यो कुरा सुनाएँ आई टोल दिस टु एभ्रिबी द नेक्स्ट डे आई everybody दिस next day. But द नेक्स्ट डे बट तर कसैले पनि मेरो विश्वास गरेन बट no one believed मी कसैले विश्वास, no विश्वास गरोस् या नगरोस् मलाई त थाहा छ कि त्यो सत्य थियो But all I know is that it was true. But all I know is that it was true. Even now I am scared when I think about that. Even now I am scared when I think about that. त्यसैले म कहिल्यै पनि डरलाग्दो फिल्म हेर्दिन सो आई नेभर वाच हरर मुभिज हरर मुभिज भन्नाले डरलाग्दो फिल्महरू जस्तै भूतको फिल्महरू हुन्छन् नि सो आई नेभर वाच हरर movies. म कुनै पनि भूतको सिरियलहरू पनि हेर्दिनँ i don't even watch any ghost serials i don't even watch any ghost serials in the past i was even afraid to sleep alone in the past i was even afraid to sleep alone It was as if a ghost was coming from under the bed. It was as if a ghost was coming from under the bed. G -H -O -S -T, G-H-O-S-T hey, Ghost It was as if a ghost was coming from under the bed. आफुले आफुले when I think of that day, I ask myself some questions. When I think of that day, I ask myself some questions. Was anyone looking at me? malay Was anyone looking at me? मैले त्यो मान्छेको त आँखा मात्र देखेँ दुईवटा आँखा eyes. I only saw the person's eyes, two eyes. मलाई त यस्तो सानो छला भएको थियो के तपाईँहरूलाई पनि कहिले यस्तो भएको छ हेज समथिङ वाइक हेपन टु यु हेज समथिङ वाइक एभर ह्याप्पन टु यु तपाईँहरूलाई पनि यस्तै केही भएको छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनुहोला सबैलाई ले सेयर गर्नुहोला है बी स्योर टु राइट इट डाउन इन द कमेन्ट सेक्सन बिलो इफ समथिङ लाइक दिस हेज हेपन टु यु टु आजकल चाहिँ म केहीसँग डराउँदिनँ I am afraid of nothing nowadays. I am afraid of nothing nowadays. Mata sahasitu, I am brave. I am brave. La, aza ko video la basnuhala. Take care. Have a great day.